थुनेलो हुन नदिनको लागि के कस्तो उपायहरू अप्नाउन सकिन्छ भन्ने कुरामा आज हामीहरू चर्चा गर्दैछौँ र विशेष गरी थुनेलो क्लिनिकल सब क्लिनिकल र विभिन्न कारणले हुने गर्दछन् त्यसैले आ, लागत मूल्य बढाउनुको साथसाथै किसान धेरै मर्कामा पर्ने गर्दछन् थुनेलो भयो भने त्यही भएर हामीहरू थुनेलो हुन नदिनको लागि हुनुभन्दा पनि थुनेलो हुनै नदिनको लागि के कस्तो उपायहरू अपनाउन सकिन्छ र के कस्तो व्यवस्थापन गर्दाखेरि थुनिलो हुन सकिँदैन भन्ने कुरामा आज हामीहरू चर्चा गर्दैछौँ र सर्वप्रथम थुनेलो हुन नदिनको लागि चाहिँ गोठ अथवा खोर चाहिँ सफा राख्नुपर्छ सकभर दुध दुहिने ठाउँ छुट्टै बनाउने सकिँदैन भने सफा गर्नुपर्छ दुध धुने ठाउँ चाहिँ र दुध दुहनुभन्दा पहिले अथवा दुध दुहिसकेपछि मजाले साबुन पानीले हात धुनुपर्छ र थुनको जुन फाँचो हुन्छ त्यो पनि मजाले सफा गर्नुपर्छ त्यो चाहिँ पोटासियम मजाले पानीमा मिसाएर गुलाबी हुने गरी पानीमा मिसाउने अनि त्यसपछि फाँचोमा मजाले सफा गर्ने दुध दुहिसकेपछि पोभिडिन आयोडिन र ग्लिसरिनमा थुनलाई मजाले चोप्ने खुवाउने आहारामा मजाले सन्तुलित मात्रामा खुवाउने र पेटमा पिएचको गडबडी भयो भने पनि थुनेलो हुने समस्या देखिन्छ थुनमा कुनै पनि घाउ हुनुहुन दिनु हुँदैन र सिएमटी टेस्ट र मिनरल मिक्सचर मजाले रेगुलरली खुवाउनु पर्छ र सिएमटी टेस्ट छ भने मजाले तपाईँहरू सिएमटी टेस्ट गर्न सक्नुहुन्छ र दुधको पिएचको माध्यममा पनि तपाईँहरू थुनेलो छ कि छैन भनेर मोनिटर गर्न सक्नुहुन्छ र यदि तपाईँहरूको गाई अथवा बाख्राको थुनको वरिपरि फाँचोको वरिपरि यदि कुनै उपयाहरू परजीवीहरू छन् भने पनि थुनिलो सङ्क्रमण हुने चान्सेस एकदमै धेरै हुन्छ र त्यस्तो अवस्थामा हामीहरू परजीवीहरूलाई नियन्त्रण गर्न एकदमै जरुरी हुन्छ र माथि भनिएको माथि हामीहरू विस्तृत जानकारी दिएको सबै व्यवस्थापनहरू तपाईँ क्रमशः रूपमा तपाईँ भयो भने थुनिलो हुने समस्या एकदमै निर्मूल हुन जान्छ र थुनिलो हुने समस्या निर्मूल भएर जान्छ र थुनेलो हुन पनि पाउँदैन